नमस्ते भन्नु न। नमस्ते। ल नमस्ते भनिदिइहाल्यो बजुले पनि। 1 2 3 भन्दै गर्दा नि हेर्नुहोस् न भर्खर पानी परेको थिएन फेरि त्यही घाम लाग्यो लि है। आज चाहिँ मैले राइट बाँसुरी पुल कति जान्नै गरी नै बाँसुरी पुल चाहिँ माथिबाट चाहिँ गोरु झरी आएछ नि यहाँ तलै हेर्नु यहाँनिर ल्यान्डिङ भएको अरे गोरु चाहिँ। हेर्नुहोस् न रात परिसक्यो हो बाटो पनि कस्तो अब अँधेरो न अँधेरो चिल। हाई हेलो नमस्ते रसिदीले खामरी म अनि फेरि पनि सबै मेरो रिन्जन फ्यामिलीहरूले स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आई होप कि सबै मेरो रिन्जन फ्यामिलीहरू सन्चै अनि ठिकै हुनुहुन्छ होला भन्ने। अन्त चाहिँ आजको भ्लग फेरि यत्तिकै स्टार्ट गरौँ है त। अन्त सो हिजो चाहिँ म घर आएको थिएँ। यदि तपाईँहरूले त्यो भ्लग हेर्नु भएको छैन भने प्लिज हेरिदिनुहोस् है। अन्त त्यही हो। अन्त नमस्ते भन्नु न। नमस्ते भन्नु न। नमस्ते। ल नमस्ते भनिदिइहाल्यो बजुले पनि। अब चाहिँ म चाहिँ यहाँबाट अब कालिम्पोङ जान्छु आज। हिजो आएँ आज फर्किहाल्छु किन भन्दाखेरि लाइक हिजो चाहिँ म किन आएको भन्दाखेरि सानो काम थियो। अन्त चाहिँ त्यो काम पनि भयो त्यही कारणले आएको। अन्त हाम्रो गाउँ चाहिँ सो भयो आज बिहानखेरि पानी पऱ्यो म जान्छु भनेर मात्रै घाम लागेको होला। ए लाउनुपर्छ नि। ए अन्त यहाँ हेर्नुहोस् न यो तिर्पल थियो होइन अस्ति चाहिँ यहाँनिर ए हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ वाङ्गे भइरहेछ। किन वाङ्गे भयो भन्दाखेरि चाहिँ नि हेर्नुहोस् न यहाँ माथिबाट चाहिँ गोरु झरी आएछ नि त यहाँ तलै हेर्नु यहाँनिर ल्यान्डिङ भएको अरे गोरु चाहिँ। यो गोरु खासमा यहाँनिर ल्याएको थियो अरे। अन्त ल्याउँदाखेरि चाहिँ यहाँ माथि धुप्पीमा बाँधेको थियो उयो धुप्पीमा अरे। अन्त त्यतिखेर नै आएर कत्रा मलाई झरी आएछ अरे। यहाँदेखिको चाहिँ यहाँ उफ्रिएर चाहिँ यता भाग्दै गऱ्यो। कस्तो चाहिँ भयो होला है यत्रो साँड जस्तो गोरु थियो नि यत्रो छ अरे। मैले चाहिँ देखेन यत्रो दुबो हेर्नुहोस् न अलिक निकै ठुलो उयो भएछ अलिक ठुलो भएछ। मान्छेहरू हिँडिबस्यो भने चाहिँ त्यत्रो बढ्दैन रहेछ कि तर मान्छे छ्यापचुप बन्द भयो भने अब हिँड्नु छोड्यो भने चाहिँ दुबोहरू पनि बढ्दो रहेछ है। धुबो साथसाथ यहाँनिर त अर्कै घाँसहरू पनि पाउँदो रहेछ। हेलो गुड मर्निङ गाइज। हाम्रो कुत्ताहरू यो चाहिँ दुइटा अझै कम त ए उहाँबाट रहेछ यो चाहिँ बुढो भइसकेको। यिनीहरू यङ जेनेरेसनमा छ यसको यो चाहिँ माउ हो यो चाहिँ बच्चा हो नि यो चाहिँ बच्चा हो यसको बच्चा हो यो चाहिँ हाम्रो क्युट बिरालु। ओके गाइज अब चाहिँ म पर कहाँ पुगेर हुन्छ भ्लग बनाउँछु। आज चाहिँ म बिहानदेखिको भ्लग बनाउनु पाएन किन भन्दाखेरि बिहान पनि म 6:30मा उठेको। अन्त हतार गरेको हाम्रो गाडी 7:30 बजी चाहिँ हिँडिहाल्छ हो। अन्त चाहिँ है आज मेरो भेटौँ। लभ यु अल। ओके मित्र हामी चाहिँ लाग्यौँ म चाहिँ लाग्यौँ भन्ला जस्तो है। ओके गाइज अब चाहिँ म चाहिँ हिँड्यौँ है। अन्त यहाँ कोपा त सुतिरहेको होला के डिस्टर्ब भयो नि त्यसलाई के डिस्टर्ब गर्दैन। ओ कोपा सुतिरहेको मैले चाल पाइदिएँ है। कस्तो निन्द्रा लागिरहेको छ क्या मलाई आज फेरि 12 एउटा कुरा भन्ने बित्तिकै मेनी ह्याप्पी रिटर्न्स अफ द डे मेरो भ्लगमा पनि भनिदिइहालेको मेरो दिदीको लागि है। अनि ह्याप्पी बर्थडे मैले बिर्सिरहेको रहेछु। वाट आर ड्राइभिङ स्किल। A few moments later. फाइनली फ्यामिली अहिले चाहिँ म कञ्चनमा आइपुग्यौँ। अब चाहिँ तल जानुपर्छ। त्यसपछि तल गएर चाहिँ जान्छु उता मङ्गल टाढापट्टि जाने गाडीमा त्यो चाहिँ रुम जान्छु। त्यो चाहिँ आज चाहिँ एउटा मेन कुरा के रहेछ भन्दाखेरि आज चाहिँ मेरो साथी योगेन्द्रको पनि बर्थडे रहेछ। सो त्यसलाई पनि मेरो भ्लगमा ह्याप्पी बर्थडे छ है साथी। म चाहिँ अघि बिहान चाल पाएको हो त्यस्तो हामी बोल्थेन नि त होइन। अन्त आज चाहिँ रहेछ बर्थडे अघि भन्दै थियो त्यसले कल गरेको थिएछ हिजो। मैले के अब मलाई चालै पाएन क्या त्यसले कल गरेको थियो भनेर हो। अन्त बिहान स्टाटस हेर्दै थिएँ त्यति बेला टक्कै आयो लास्टमा त्यसको बर्थडे अब रिस पनि गरिहालेँ सरी यार। सो ठिकै छ अब तल जान्छु त्यो चाहिँ डाइरेक्ट अब रुम पुगेर भेटौँ है त। लि है आज चाहिँ मैले राइट बाँसुरी पुल कति जान्नै गरी नै बाँसुरी पुलकै गाडी पाएँ भनौँ न है। आज चाहिँ फर्स्ट टाइम मजाले गइन्छ। सो अब चाहिँ डाइरेक्ट रुम पुगेर भेटौँ है त। अब यहाँ प्यासेन्जरहरू पनि
सो गाइस अहिले चाहिँ रुममा आएर सबैले सामानहरू निकालेर खोर्सानी इत्यादि के चाहिँ राखिहालौँ। यहाँ दुधहरू छ हो। अन्त म चाहिँ यो उयो खाऊँ भनेको यो भुटेर यो चाहिँ के कसो हुन्छ। अन्त सो अब चाहिँ म डाइरेक्ट एकछिन गरेर भेट्छु, किन भन्दाखेरि यो फोन चाहिँ म माथि पुऱ्याइ राख्छु। आज भ्लग अपलोड गर्नुपर्छ जसरी पनि। सो त्यही कारणले चाहिँ म यो फोन चाहिँ माथि पुऱ्याइ राख्छु। सो एकछिन गरेर भेटौँ है त, के कसो हुन्छ। बाई त्यसपछि बस्नु। सो फ्यामिली अहिले चाहिँ 4 बजेको छ। अन्त 4 बजी हेर्नुहोस् न पानी परेर अहिले भर्खरसम्म टनटन घाम लाग्यो थियो, एक्कासी पानी पऱ्यो हो। त्यसपछि यहाँ भएको लुगाहरू त सबै उठाएर भित्र सबै खाँदै हो। फेरि अब यतातिर चाहिँ बाँदरै थिएन हो, यहाँबाट चाहिँ कालो बाँदर टुङ आइदिएको। अन्त मम्मी र पापा पनि अहिले चाहिँ ड्युटीमा जानु भइसक्यो। अल्छी लागेर हेर्नु न, फेरि पानी पनि परिदिएको हो। टाउको नुहाएर बसेको भर्खरै पानी आकाशबाट पनि मैले पानी झऱ्यो। मलाई अलिकति पानीले पुग्छ त अब यति धेरै पानी पठाउनु पर्दैन प्रभु। आसमान की छत्ते भन्दा जस्तो यहाँ चाहिँ अब खतरा भेन गाइस। म तपाईँलाई एउटा देखाउँछु है। अब हेर्नुहोस् यहाँनिर 1 2 3 भन्दै गर्दा नि हेर्नुहोस् न, भर्खर पानी परेको थिएन। फेरि घाम टेट्टा लाग्यो। माथिदेखिको देखाउनु भन्दै थियो नि त मम्मीले हो। अन्त मम्मीको इच्छा पनि पुरा गरेर दिइहालेको नि त। अन्त सो गाइस हामी चाहिँ मलाई चाहिँ यहाँबाट घुमेर जाम जाउँ भनेको, पर काम छ परनिर चाहिँ ग्राउन्डहरू पनि देख्दैछ। सो हामी त्यहाँनिर पुग्छौँ कि पुग्दैनौँ, ग्राउन्ड हो कि के। सो फ्यामिली अहिले चाहिँ हामी पर जाँदैछौँ घुम्नको लागि। अन्त उहाँ माथि हेर्नुहोस् न, हाम्रो रुम चाहिँ उहाँ माथि हो। अन्त अहिले चाहिँ हामी त्यो मुनिलो रोडपट्टि हिँड्दैछौँ। अन्त अब कहाँ जाने त्यो चाहिँ मलाई याद छैन। म चाहिँ तर यहाँ आधी बाटो चाहिँ पुग्नु गएको, जानु चाहिँ गएको। तिमी गएको? तिमी माथिल्लो बाटो गएको है? माथिल्लो बाटो चाहिँ ऊ चाहिँ गएको अरे हो। अब म चाहिँ अस्ति भर्खर गएको थिएँ यहाँनिर। अस्ति लाइक साथीहरू पर बस्छ नि त रुममा, अन्त त्यहाँ गएको थियो। तर आधी बाटोसम्म चाहिँ गयो। त्यहाँ पर कहाँ ग्राउन्ड पनि छ के भन्दै थियो पापाले, त्यहाँनिर जाँदिनँ होला। सो गाइस अहिले चाहिँ हामी आधी बाटो आइपुग्यौँ है। अन्त हेर्नुहोस् न, रात परिसक्यो हो। बाटो पनि कस्तो अब अँधेरो न अँधेरो चिलमा छ यहाँ चाहिँ हो। मलाई चाहिँ टेन्सन भएर चाहिँ अब फर्किँदाखेरि अब के हुने हो। रात पर्नु त परिसक्यो। अब यहाँदेखि पर सबभन्दा त्यो जङ्गलै जङ्गल छ हो। हेर्दै जाउँ के हुन्छ। अब उहाँ परको त्यहाँ स्कुल हो कि के हो, त्यहाँ चाहिँ निक्लिउँ भनेर सोचिरहेको छौँ। अब के हुन्छ है, हेर्दै जाउँ। चिलमा छ, गीत बजायो त्यो चाहिँ हिँड्यो। कोही छैन क्या। फेरि बाटोमा फेरि एकजना नभेटेको अवस्था, घाम डुब्नु आँटेको पनि अवस्था। खासमा चाहिँ अघि आउने थियो हामी हो। यति बेला त हामी फर्किने गरेको हुन्छ, तर चप्पलले नभएर नि त। चप्पल नभेटेर अहिले पनि 50 वाला चप्पलमा हिँडिरहेको छु म। चप्पलले यो मान्छेले चप्पलै लिएर छ नि त हौ। अन्त चाहिँ त्यो भइरहेको थियो। अब हेर्दैछौँ अगाडि। अब त्यो स्कुल अब आइपुग्न आँटेदेखि अब कति टाइम छ त्यो चाहिँ मलाई याद भएन। अकेला है हाम्रो न यहाँ त। उहीँ होला हौ अब स्कुल पुग्न आँट्यो। अब ओके, अब त्यहाँ कहाँ हामी जाँदैछ त्यहाँ पुगौँ, त्यो चाहिँ तपाईँले भेट्छ है त। सो फ्यामिली है, यहाँदेखि उता चाहिँ हामी जानु पाएन, किन भन्दाखेरि त्यो हेर्नुहोस् न अँधेरो भएको हो। त्यो माथि क्यामेराले मजाले क्याप्चरै गर्नु पाएको छैन न। लाइक हामी त्यो इभिनिङ वकको लागि पनि आएको थियो नि त। अन्त इभिनिङ वक त मजाले भयो। अब तपाईँहरूले एक दिन दिउँसोतिर ल्याउँछु यतातिर, घुमाउँदै घुमाउँ यता। फेरि मलाई पनि त्यस्तो याद छैन हो यतातिरको के हो कसो भनेर। अन्त उसलाई पनि याद छैन। अन्त त्यो पनि भइरहेछ हो। अन्त त्यो जग्गा के छ त्यसमा, त्यो जग्गामा के छ भनेर त्यो पनि याद छैन। लाइक स्कुल जस्तो देख्दैछ हो। अन्त तपाईँहरूलाई घुमाइदिउँ भनेर गएको थियो। अन्त लाइक हाम्रोपट्टिबाट चाहिँ कस्तो खालको देख्दै थियो भन्दाखेरि चाहिँ लाइक ग्राउन्डहरू जस्तो देख्दै थियो हो। लाइक म चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्राउन्ड होला भनेर सोचिरहेको थियो हो। अन्त चाहिँ त्यहाँनिर गएर चाहिँ एकछिन कुद्छु भनेर आएको थियो। लास्टमा एक त चप्पलले धोका दियो हो। चप्पल भएको भए त हामी यति बेला आइ पनि सक्थ्यो पर्थ्यो। अन्त ड्यामै रात परेको उता जानु पनि अब कति कहाँ छ हो त्यो यादै भएन नि त। अन्त ठिकै छ हामी फर्क्यौँ। अब भोलितिर कहिले हुन्छ तपाईँहरूलाई लैजानेछौँ त्यहाँनिर। अब हामीलाई पनि जाने इच्छा छैन त होइन, छ गाई चाहिँ छन्दैछ। सो जानेछौँ एक दिन। अब के गर्नु, यो हाम्रो परिस्थिति पऱ्यो फर्किने। अन्त हामी पुगिगएको नि हेर्नुहोस् न, यस्तो बाटो छ अँधेरो न अँधेरो। अघि आउँदा चाहिँ टेन्सन भएको छ नि, जाँदा के हुन्थ्यो होला। अब त्यहाँ गएपछि एकछिन अब डुलाइ हुन्थ्यो। ल ठिकै छ। सो अब चाहिँ रुम डाइरेक्ट पुगेर भेटौँ, किन भन्दाखेरि अब लाइक अब क्यामेराले क्याप्चरै गर्नु सक्दैन भनौँ न। यता केही अब अँधेरो न अँधेरो चाहिँ हेर्नुहोस् न, मजाले केही देखेकै छैन हो।
फ्यामिली अहिले चाहिँ म रुममा आइपुगिसकेर चाहिँ यहाँ सबैजना मिलेर खाना सब्जी बनाउँदैछ हो फ्यामिली अहिले चाहिँ म रुममा आइपुगिसकेर चाहिँ यहाँ सबैजना मिलेर खाना सब्जी बनाउँदैछ हो हेलो मम्मी बदाम खानुपर्छ इग्नोर हान्थ्यो त मम्मीले त मेरो इग्नोर हान्दिया म तपाईँहरू त्यो पर्छ एकदिन लान्छु त्यो ठाउँमा दिउँसो है अन्त अब अझ जान सकेन अब कहिले हुन्छ त्यति बेला जान्छु यस्तो फ्यामिली आज गएको पनि आइपुग्यो राम्रै भयो होला अन्त थ्याङ्क यू सो मच जतिजना सपोर्ट गर्नुभएको छ अन्त हाम्रो चाहिँ 400 सब्सक्राइबर कम्प्लिट भएको छ है अन्त धेरै धेरै धन्यवाद लभ यु अल बाई बाई फेरि भोलि भेट्नुपर्छ